Hello, my dear UKG students. How are you all? Today we are going to read from our English book. So please turn page number one hundred and six. As a case, hata inusta r blends gr words. R blends kote gr words R r blends b l e n d s blends gr words gr words w o r d s words gr words la. जिआरबाट बनेको के छ त हेर्नुहोस् त ग्रेप्स जिआरएपिइएस ग्रेप्स ग्रेप्स भनेको यो फ्रुट्सको नाम हो के हो यो हामी अङ्गुर पनि भन्छौँ है नेपालीमा ग्रेन ग्रेन जिआरएआइएन ग्रेन हामीले ग्रेन भनेर हामीले फुड्सहरूको बारे पढेको थियौँ नि होइन विट राइसहरू यिनीहरू यो ग्रेन हो है ग्रेन ग्रो जिआरओ डब्ल्यु ग्रो ग्रो भनेको थाहा छ है तपाईँहरूलाई बढ्दै जानु हेर्नुहोस् त सुरुमा सिड थियो त्यसपछि सानो प्लान्ट बन्यो त्यसपछि फ्लावरहरू निस्क्यो सानो बर्डहरू अनि त्यसपछि राम्रो ठुलो फ्लावर बन्यो हो ग्रो बिस्तारै बढ्दै जानु है ग्रास ग्रास जिआरएएसएस ग्रास यु अल नो ग्रास है घाँस भन्छौँ हामी भेरी स्मल प्लान्ट है एकदम सानो प्लान्टलाई ग्रास भन्छौँ होइन ल अब यो जिआर ब्लेन्स हो त्यसपछि हामी अर्को पेज हेर्छौँ अब यसैको रिलेटेड छ एक्सर्साइज आई क्यान कलर एन्ड राइट द मिसिङ आर ब्लेन्स के गर्नु पऱ्यो त हामीले यो पिक्चरमा कलर लाउनु पऱ्यो अनि मिसिङ आर ब्लेन्सलाई चाहिँ यहाँ Kali thau ma lek nu La I I can C A N can color C O L O U R color and A N D and write W R I T E write the T H E the missing M I S S I N G missing R R blends B L E N D S blends. I can color and write the missing R blends. Lai nu stop is kitha A I N is kitha chutyo the G R chutyo. Let's write G R. A So this will be g -R -A -P -E -S, grapes, grass, and grow g r o w grow g r a s s grass अब यसरी यही कुराको यहाँ हामी कलरिङ पनि गर्छम ल ओके अब मैले यहाँ एउटा यो ग्रीन मा चाहिँ कलर लगाइदिएँ हैन त्यसरी नै तपाईँहरूले ग्रेप्स ग्रास र मा पनि कलर लगाउनुस् है त अब त्यसपछि हामी अर्को पेज पठाउँछौँ पेज नम्बर 108 यसमा पनि के छ त यो युआर ब्लेन्सको डिआर वर्ड्स है आर आरआर ब्लेन्स पिएलइएन डिएस ब्लेन्स डिआर वर्ड्स डिआर वर्ड्स डब्लुओआर डिएस वर्ड्स डिआर वर्ड्स अब डिआर वर्ड्स के के छ त हेर्नुहोस् त ड्रम ड्रम डिआरयुएम ड्रम ड्रम त हामी सबैलाई थाहा छ यो एउटा बाजा हो होइन एउटा स्टिक दुइटा स्टिक हुन्छ अनि यसमा चाहिँ हामीले बिट गरेर बजाउँछौँ होइन ड्रेस ड्रेस डिआरइएसएस ड्रेस दिस इज यो ड्रेस होइन ड्रिङ्क टिआरआइएनके ड्रिङ्क ड्रिङ्क भनेको पिउनु हामी पानी पिउँछौँ होइन जुस टी मिल्कहरू यो सबै लिक्विड कुराहरू चाहिँ हामी ड्रिङ्क गर्छौँ है ड्रप ड्रप डिआरओपी ड्रप ड्रप भनेको थोपा पानीको थोपा होइन यस्तो हो है त्यसपछि हामी यसैको रिलेटेड एक्सर्साइज गर्छौँ आई क्यान कलर एन्ड राइट द मिसिङ आर्ब्लेन्स यसमा पनि हामीले मिसिङ आर्ब्लेन्स लेख्नु पऱ्यो अब यो अर्ब्लेनमा के मिसिङ छ त डिआर वर्ड्स हो डिआर वर्ड्स चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ युएममा के राख्नु पऱ्यो त अगाडि डिआर युएम ड्रम सो इएसएस विल बी डिआरइएसएस ड्रेस आइएनके ओपी छ के हुन्छ त डिआरआइएनके ड्रिङ्क डिआरओपी ड्रम इसमें कलरिंग कर मैं फर्स्ट पिक्चर okay? में कलर लगाई दी सके हम अर्क पेज पलटा पेज नंबर वन हंड्रेड टेन ये आर ब्लेंड्स हो यो एफ आर वर्ड्स हाई आर ब्लेंड्स आर आर ब्लेन्स बीएलई एंड ब्लेंड्स एफ आर वर्ड्स एफ आर वर्ड्स डब्लूओर डी एस वर्ड्स फ्रॉग एफ आर ओ जी फ्रॉग यु अल नो फ्रगेज यसलाई हामी ब्यागुता भन्छौँ हो फ्रेम फ्रेम एफआरइएमई फ्रेम फ्रिज एफआरइ जेड इ फ्रिज फ्रेम भनेको यो फोटो फ्रेम होइन यस्तो फ्रेम भयो फ्रिज भनेको जाडो हुनु अहिले नि हामीलाई जाडोमा कस्तो ठिराउँछ होइन एकदम हामी थोर थोर काम छौँ नि होइन सो फ्रिज भनेको अब एकदम चिसो हुनु है Fries, F -R -I -E -S, F-R-I-E-S, fries. Use as the French fries or Emily fries or handsome potato fries or fries. Okay. Now let's do uh, page number 111. I can color and write the missing or blends. I, I can, C-A-N, can color, C-O-L-O-U-R, color and A-N-D, and write, W-R-I-T-E, write the, T-H-E, the missing, M -I -S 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 -I -N -G, M-I-S-S-I-N-G, missing r-r-blends b-l-e-n-d-s-blends i can color and write the missing r-blends Hey, over key missing author is my f-r-word you know so this will be F -R -O -G, f-r-o-g frog and know this pachikisa to a-m-e f-r-a-m-e frame e-e-z-d picture my key sign was freeze so oh, -E -E freeze. freeze i-e-s will be fries f-r-i-e-s fries Hey. अब त्यसरी त्यस्तै गर्नुहोस् त्यसपछि कलरिङ पनि गर्नुहोस् ल ओके मैले यसरी कलर लगाइदिएँ है फ्रगमा अब त्यसपछि चाहिँ हामी डाइरेक्ट पेज नम्बर वान हन्ड्रेड एन्ड थर्टी थ्रीमा हामी प्यासेज पढ्छौँ है हामीले लास्ट टाइम पनि पढेको थियौँ नि हो अब हामी पेज नम्बर वान हन्ड्रेड थर्टी थ्री पल्टाउँछौँ हेर्नुहोस् त वान हन्ड्रेड थर्टी थ्रीमा हामीले लास्ट टाइम चाहिँ यो वान हन्ड्रेड थर्टी टू पढेको थियौँ आज चाहिँ यो वान थर्टी थ्रीमा के छ त रिडिङ कम्प्रिहेन्सन रिडिङ आर आरइएडिआइएनजी रिडिङ कम्प्रिहेन्सन सिओएमपिआरइएचइएनएसआइएन कम्प्रिहेन्सन यो चाहिँ के हो भने एउटा सानो प्याराग्राफ छ यसमा चाहिँ यो पढिसकेर हामीले तलको एक्सर्साइज पनि यो क्वेसन आन्सर पनि गर्छौँ होइन यसलाई चाहिँ हामी कम्प्रिहेन्सन भन्छौँ यो हामी सानो छोटो कुनै स्टोरी जस्तै पढ्छौँ अनि यसबाट केही कुरा थाहा हुन्छ होइन त्यो कुराको चाहिँ यहाँ क्वेसनहरू पनि हामी सल्भ गर्छौँ है त ल ओके सुन्नुहोस् है त म भन्छु है म्यारी वाज सिक म्यारी भन्ने एकजना केटी छ हो म्यारी चाहिँ सिक छ चा होइन हर मदर टु खर्च द हस्पिटल म्यारी चाहिँ बिरामी भएछ अनि सिक भनेको बिरामी हुनु है एसआइ एसआइसिक सिख भनेको बिरामी हुनु होइन अनि उसको मादरले चाहिँ उसको मम्मीले चाहिँ उसलाई हस्पिटल लिएर जानुभएछ है सिक भएपछि हस्पिटल लगिन्छ नि होइन द नर्स गेभर मेडिसिन त्यसपछि नर्सले चाहिँ म्यारीलाई मेडिसिन दिएछ मेडिसिन भनेको औषधि हो हामी बिरामी भयो भने औषधि खानुपर्छ नि होइन सी स्लोली फेल्ट गुड एन्ड द डक्टर स्याड that she can go home. अब चाहिँ बिस्तारै बिस्तारै म्यारीलाई चाहिँ निको हुँदै गएछ सन्चो हुँदै गएछ त्यसपछि उसलाई राम्रो हुँदै गएपछि चाहिँ डक्टरले चाहिँ उसको मम्मीलाई अब म्यारीलाई घर लग्दा हुन्छ भन्नुभएछ है अब जोई हर पेट डग वाज भेरी ह्या सो ह्याप्पी टु सी म्यारी होम अनि जोई भन्ने चाहिँ म्यारीको पेट डग रहेछ है पेट थाहा छ है पेट भने उसले पालेको कुकुर रहेछ यहाँ होइन घरमा अनि जब म्यारी घर फर्की त्यतिखेर चाहिँ यो म्यारीको डगलाई चाहिँ एकदमै खुसी लागेछ है आफ्नो मालिक दे एक देखेपछि एकदम खुसी भएछ होइन त ल यति नै हो यसमा चाहिँ होइन म्यारी सिक्क छ त्यसपछि उसको मम्मीले हस्पिटल लिएर जानुभयो अनि नर्सले चाहिँ मेरीलाई मेडिसिन दिनुभयो अनि बिस्तारै बिस्तारै मेरीलाई सन्चो हुँदै गएपछि डक्टरले मेरीलाई घर पठाइदिनु भयो अनि जब घर पुग्यो मेरी त्यतिखेर चाहिँ उसको डग जसको नाम चाहिँ जोई हो ऊ चाहिँ धेरै खुसी भएछ है त ल अब यही रिलेटेड चाहिँ हामी क्वेसन गर्छौँ है त ल आई क्यान रिड द प्यासेज एन्ड सर्कल द आन्सर अब हामी प्यासेज पढिसक्यौँ अब यो पढिसकेपछि चाहिँ यहाँ क्वेसनमा क्वेसन सोधिएको छौँ अनि आन्सरमा चाहिँ करेक्ट आन्सरमा हामी सर्कल आउनु पर्ने हुन्छ है त ल ओके आई आई क्यान सिएन क्यान रिड आर इएडी रिड द टिएचि द पैसेज -A -S -S -A -E, c, c l पैसेज एंड dot एंड सर्कल सीआईआर सी answer सर्कल द s w e r, आंसर हु w एच ओ हु क्वेश्चन मार्क अब हु रिलेटेड क्वेश्चन रहने को, को मं को हो मं अथवा एनिमल कि है ना, को भू वाको को भन्ने कुरा है नेपालीमा को भन्नु भन्नुको मतलब यो इङ्ग्लिस हो हु है ल फर्स्टमा छ हु सिक को सिक भएको थियो त हु डब्लुएच हु वाज डब्लुएस वाज सेक एसआइसिके सिक क्वेसन मार्क यसरी क्वेसन सोध्ने बेला कोइसन मार्क हालिन्छ होइन हु वाज सिक को सिक भएको थियो को बिरामी भएको थियो त ल एमा छ जोवी बीमा छ म्यारी सीमा छ मदर हामी सबैलाई थाहा छ कसै भएको त म्यारी है सो लेट सर्कल म्यारी एमएरवाई म्यारी है नम्बर टु हु म्यारी टु द हस्पिटल हु डब्लुएच हुिओओके टुक म्यारी एमएरवाई म्यारी टु टिओ टु द टिएचई द हस्पिटल एचओएसपिआइटिएल हस्पिटल हु टुक म्यारी टु द हस्पिटल म्यारीलाई कसले हस्पिटल लिएर जानुभएको थियो त ब्रदर फादर मदर हामीलाई थाहा छ को त मदर मदरले लिएर जानु जानुभएको थियो म्यारीलाई हस्पिटलमा है अब त्यसपछि नम्बर थ्री हु गेभ म्यारी अ मेडिसिन हुब्ल्युएचओ हुेभ हु गेभ गेभ म्यारी एमएरवाई म्यारी

अब फोर्थ नम्बरमा हु वाज ह्याप्पी टु सी मेरी होम यहाँ हेर्नुहोस् त होममा एम पनि राखेको रहेछ त्यही भएर यो एमलाई चाहिँ मैले काटिदिएको छु है यो होमको स्पेलिङ एचओएमई -e मात्रै हुन्छ है त्यसपछि कोसन मार्क ल ओके हु डब्ल्युएच हु वाज डब्लुएस वाज ह्याप्पी एचएपिपिवाई ह्याप्पी टू टीओ टू सी एसई सी म्यारी एम एआर वाई म्यारी होम एचओ एमई होम हु वॉज हैप्पी टू सी म्य होम को धीरे हैप्पी थोड़े तो म्यारी घर फर्क देखाखे जोई सैम डट को जोई हई जेओईवाई जोई जोई को म्यारी -E को पेट डग हो अब यह फोरा कोई हमें गये सर्कल लगाये है मिले। इस पच्ची से हम तल को बक्स को हेन साइट वर्ड्स यूज हमी ये वर्ड्स पढ़् पड़ने ये पैसेज में नूज भक्त वर्ड्स हमी पढ़् हाई तइट एसआईजी एचडी साइट वर्ड्स डब्लूआरडीएस वर्ड्स युज यूएसईडी यूज हमें ये पैसेज में देखे वर्ड्स हम यहाँ पढ़ लज डब्ल्यु एस वज दैट टीएचईटी दैट Two TO two. Who WHO who? So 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 gave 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 her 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 the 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 A, a, a that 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 and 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 C S E E C said S -A -I -D, SAID said गिओ गो है अब यो प्यासेजमा नै युज भएको यो वर्ड्सहरू हो हामीले यो पढ्यौँ ल आजको लागि यति नै हो तपाईँहरू पनि लेख्नुहोस् पढ्नुहोस् ल ओके स्टे वार्म अहिले एकदम जाडो पनि बढेको छ है न्यानो गरी बस्नुहोस् रुगाखोकी लाग्न सक्छ है त्यही भएर बसेर बस्नुहोस् ओके आजको लागि यति नै हो थ्याङ्क यू